सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट। सन् 2008 को विश्व आर्थिक मन्दीले आक्रान्त बेलायत अन्ततः यसबाट तङ्ग्रिएको छ। बेलायती प्रधानमन्त्री टेरेसा मेले बेलायतको सन् 2010 देखि अङ्गाल्दै आएको आर्थिक मितव्ययिता अन्त्य भएको घोषणा यसै साता गरेकी हुन्। आर्थिक मन्दी तथा ऋणभार कम गर्न बेलायत सरकारले आफ्नो खर्चमा व्यापक कटौती गरेको थियो। आर्थिक मन्दी भएपछि राजस्व सङ्कलन उल्लेख्य रूपमा कम हुन गयो। यसले सरकारको बजेटलाई निकै प्रभाव पारेको थियो। सन् 2005 मा 20 अर्ब पाउन्ड बजेट घाटा भएको बेलायतमा सन् 2008 को आर्थिक संकटले सन् 2009 मा 50 अर्ब पाउन्ड र सन् 2010 मा 103 अर्ब पाउन्डसम्म पुगेर स्वास्थ्य शिक्षा बाहेक सरकारी खर्च 20% सम्म कम गरिएको थियो। अस्टेरिटी नीतिबारे पनि धेरै मतान्तर छ। कोही अर्थशास्त्री बजेट घाटा र सरकारी खर्च कम गरी अर्थतन्त्रको दीर्घकालीन योजना बनाउन अस्टेरिटी जरुरी रहेको बताउँछन्। तर किन्सको अर्थशास्त्र अनुसार खर्च कटौतीले माग कम भई आर्थिक वृद्धि दर कम हुन्छ। आर्थिक वृद्धि दर कम भएपछि कम कर उठ्ने हुँदा खर्च कटौतीले प्रतिकूल असर पर्ने मान्यता छ। अस्टेरिटी आलोचक तथा बेलायतको प्रमुख विपक्षी लेबर पार्टीका नेता जेरेमी कर्बिनले सरकारी खर्च कटौती भन्दा आर्थिक वृद्धिमा जोड दिनुपर्ने बताउँछन्। बेलायतमा आर्थिक सङ्कट आउनुमा बैंकहरूको दोष रहेको जनाउँदै कर्बिन साधारण मानिसले यसको असर भोग्नु नहुने तर्क राख्छन्। नेता कर्बिनले अस्टेरिटी नीति आर्थिक नभई राजनीतिक भएको पनि बताएका छन्। सरकारको अस्टेरिटी नीतिले न्यून आय भएका मानिसलाई सरकारले दिने सहुलियतमा कम भएर गरिबीको खाडल बढिरहेको विश्लेषकहरूले बताएका छन्। बेलायत सरकारले आफ्नै निकाय इक्वालिटी ह्युमन राइट्स कमिसनले सन् 2010 देखि सन् 2022 मा अस्टेरिटीले पार्ने प्रभाव पारे गरेको अध्ययनमा व्यापक असमानता बढेको देखिएको छ। यस अध्ययनले सबभन्दा न्यून आय भएका मानिसको कमाई 10% कम भएको र सबभन्दा बढी 1% भन्दा कम भएको छ। अस्टेरिटी नीतिले गर्दा सबै करमा भएको परिवर्तन लोक कल्याणकारी तथा सार्वजनिक खर्चमा पर्ने प्रभावबारे अध्ययन गरिएको थियो। सन् 2008 को आर्थिक मन्दी र अस्टेरिटीको प्रभावले बेलायतको जीवनस्तर कम हुनुको साथै अहिलेका कुल आम्दानी दशकपछि सन् 2008 को अनुपातमै रहेको लन्डन स्थित अर्थ व्यवस्थापन विज्ञ विकल चन्द्र आचार्य बताउँछन्। अस्टेरिटी नीतिले बेलायतको बजेट घाटा कुल गृहस्थ उत्पादनको सन् 2010 मा 10% भन्दा अहिले 2% मा झरेको छ। बेलायती युवाहरू मर्गेज बाहेक 200 अर्ब पाउन्ड बराबरको ऋण रहेको र बेलायतको कुल आम्दानीको 90% ऋणभार भएकाले यसले बेलायतको अर्थतन्त्रमा प्रभाव पारिरहेको आचार्यको विश्लेषण छ। बढ्दो ऋणभार, मुद्रास्फीति, ब्रेक्जिट, अनिश्चितता तथा उत्पादकत्वमा कमीले बेलायती अर्थतन्त्र थप चुनौतीपूर्ण रहेको विज्ञहरूको निष्कर्ष छ। प्रधानमन्त्री मेको सत्तारूढ दल कन्जर्भेटिभले अस्टेरिटी नीति अवलम्बन गर्दा दोस्रो ठूलो दल लेबरले भने आर्थिक वृद्धिमा निकै जोड दिए कम्पनी लगायत धनीलाई बढी कर लगाई निम्न वर्गको हैसियत उकास्न समाज कल्याणको कामलाई तीव्रता दिनुपर्नेमा जोड दिँदै आएको छ। लेबरको ट्रेड युनियनसँगको सम्बन्ध मजबुत छ। कन्जर्भेटिभ पार्टी बेरोजगार भत्ता लगायत राज्यको अरू सुविधा पाएर बस्ने मानिसभन्दा काम गरेर आय आर्जन गर्ने मानिसलाई बढी प्रोत्साहित गर्नुपर्छ भन्ने मान्यता राख्छ। त्यसैले यो पार्टी सन् 2010 मा सरकारमा आएदेखि नै भत्ता सुविधामा कटौती गरी अस्टेरिटी थप कडाई गर्दै आएको छ। अमेरिकाको चेतावनीका बावजुद भारत र रुस बीच S-400 हवाई प्रतिरक्षा क्षेप्यास्त्र प्रणाली सहित विभिन्न महत्वपूर्ण सम्झौताहरू भएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भारत भ्रमणका अवसरमा ती सम्झौताहरू भएका हुन्। बिहिबार साँझ दिल्ली ओर्लिएका पुटिनले 24 घण्टे भारत बसाइका क्रममा करिब $5 अर्ब मूल्य पर्ने अत्याधुनिक प्रतिरक्षा प्रणाली सहित $10 अर्ब बराबरको सम्झौता भएको हो। त्यसमध्ये पनि रुसमा बनेका M-400 प्रतिरक्षा प्रणाली खरिद गर्ने सम्बन्धी सम्झौतालाई भने विशेष चासोका साथ हेरिएको छ। यसले 400 किलोमिटर टाढासम्म प्रहार गर्न सक्ने क्षमता राख्छ। यसका अतिरिक्त भारत र रुस बीच अन्तरिक्ष योजना, प्रति आतंकवाद, आणविक कार्यक्रम, जलवायु परिवर्तनका क्षेत्रमा पनि विभिन्न समझदारीहरू भएका छन्। विश्व राजनीतिमा रुस भारतको पुरानो रणनीति साझेदारको रूपमा चिनिन्छ। शीत युद्धकालमा पनि भारत र तत्कालीन सोभियत संघ बीच घनिष्ठ सम्बन्ध थियो। तर बदलिदो विश्व परिस्थितिमा भारतले रुसको पुरानो प्रतिद्वन्दी अमेरिकामा पनि सम्बन्ध विस्तार गर्दै लगेको छ। अमेरिकाले पनि चीनको विश्व शक्ति बन्ने लक्ष्यलाई अंकुश लगाउन र एसिया प्रशान्त क्षेत्रमा सामरिक भूमिका विस्तार गर्न भारतसँग सम्बन्ध सुधारको रणनीति अख्तियार गरेको विदेश मामिला जानकारहरूको धारणा छ। सन् 2014 मा क्रिमियामाथिको रुसी नियन्त्रण र सन् 2016 को
अमेरिकाको राष्ट्रपति चुनावमा रुसले अनावश्यक हस्तक्षेप गरेको भन्ने विवादका कारण पछिल्लो समय अमेरिका र रुसबीच सम्बन्ध चिसिन पुगेको छ। गत वर्ष अमेरिकाले रुस, इरान र उत्तर कोरियामाथि आर्थिक र राजनीतिक प्रतिबन्ध लगाउने उद्देश्यले काट्सा कानून जारी गरेको थियो। सो कानूनले कुनै पनि मुलुकलाई यी मुलुकसँग रक्षा सम्बन्धी सम्झौता तथा कारोबार गर्न प्रतिबन्ध गरेको छ। तर अमेरिकी राष्ट्रपतिलाई उनले चाहेको खण्डमा कुनै पनि मुलुकलाई त्यस कानूनबाट छुट दिने अधिकार छ। भारतले अमेरिकाको सम्बन्ध बिग्रिन नदिन रुससँगको M400 खरिद सम्झौतालाई काट्सा कानूनबाट बाहिर राख्न विशेष अनुरोध गर्दै आएको थियो। भारतको सो अनुरोधप्रति अमेरिका केही सकारात्मक देखिए पनि अन्तिम निर्णय भने भइसकेको थिएन। त्यसैले शुक्रबार भएको M400 खरिद सम्झौताप्रति अमेरिकाले कस्तो प्रतिक्रिया जनाउने हो त्यसलाई विशेष चासोका साथ हेरिएको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीचको दोस्रो शिखर सम्मेलन चाँडै हुने बताएका छन्। पोम्पियोले दुई नेता बीचको वार्ताको वातावरण मिलाउन आफू उत्तर कोरियाको भ्रमणमा जान लागेको बताए। उनी शनिबार जापानको राजधानी टोकियो पुगेका थिए। उनले भने, मेरो भ्रमणको उद्देश्य अमेरिका र उत्तर कोरिया बीच प्रशस्त विश्वास बढाउन रहनेछ। टोकियो विमानस्थलमा सञ्चारकर्मीसँग उनले भनेका छन्, त्यसमा हामी अर्को शिखर सम्मेलन गर्दैछौँ। पोम्पियोले भने, मेरो भ्रमण आगामी शिखर सम्मेलनको तयारी, स्थान र समय तय गर्न महत्त्वपूर्ण हुनेछ। ट्रम्प र किम बीच गत जुनमा सिङ्गापुरमा पहिलो शिखर वार्ता भएको थियो। पाकिस्तानका प्रतिपक्षी दलका नेता शहबाज शरीफलाई भ्रष्टाचार आरोपमा पक्राउ गरिएको छ। उनलाई भ्रष्टाचार विरोधी निकाय नेशनल एकाउन्टेबिलिटी ब्युरो NAB ले शुक्रबार पक्राउ गरेको हो। शहबाज पूर्व प्रधानमन्त्री नवाज शरीफ परिवारबाट भ्रष्टाचार आरोप लाग्ने पछिल्लो सदस्य हुन्। शहबाजको दल पूर्व क्रिकेट खेलाडी इमरान खानको दलसँग हालै भएको निर्वाचनमा पराजित भएको थियो। उनीमाथि पाकिस्तानको पन्जाब प्रान्तमा गुणस्तरहीन आसियाना हाउजिङ स्किमका नाममा 19 खर्ब डलर अनियमितता गरेको अभियोग लगाइएको NAB प्रमुख शाहजाद सालिमले बताएका छन्। उनी पन्जाबका पूर्व मुख्यमन्त्री पनि हुन्। सालिमले पन्जाबका शहबाजलाई अदालतमा कहिले उपस्थित गराइनेछ भन्ने बारे केही बताएका छैनन्। शहबाजको दल पाकिस्तान मुस्लिम लीग नवाज PMLN ले घटनाप्रति आपत्ति जनाएको छ। PMLN प्रवक्ता मालिक अहमद खानले भने, हामीले उनको पक्राउबारे वास्तविकता सङ्कलन गरिरहेका छौँ, साथै नेतृत्वबीच छलफल गरी आगामी रणनीति बनाउनेछौँ। पाकिस्तानको भ्रष्टाचार विरोधी अदालतले गत जुलाईमा PMLN का नेता तथा पूर्व प्रधानमन्त्री नवाज शरीफलाई अवैध रूपमा बेलायतमा सम्पत्ति राखेको ठहर गर्दै 10 वर्षको जेल सजाय सुनाएको थियो। तर गत महिना उनकी धर्मपत्नीको बेलायतमा निधन भएपछि शरीफको पुनरावेदनलाई विचाराधीन अवस्थामा राख्दै जेलबाट रिहा गरिएको थियो। पानामा पेपर्सले शरीफ परिवारले पदको दुरुपयोग गरी अकुत सम्पत्ति जम्मा गरेको खुलासा गरेको थियो। लगतै अदालतले शरीफलाई राजनीतिमा अयोग्य ठहर गरेपछि उनले प्रधानमन्त्री पदबाट समेत राजीनामा दिएका थिए। अन्तर्राष्ट्रिय प्रहरी निकाय इन्टरपोलका चिनिया प्रमुख मेङ होङवेई बेपत्ता भएपछि फ्रान्समा अनुसन्धान सुरु गरिएको छ। इन्टरपोलको फ्रान्स स्थित मुख्यालयबाट गत साता चीन गएका मेङ सम्पर्कविहीन भएका थिए। मेङ फ्रान्सबाट भने नहराएको फ्रान्सेली अधिकारीले दावी गरेका छन्। समाचार संस्था AFP ले उनी आफ्नो परिवारको सम्पर्कमा नरहेको जनाएको छ। साउथ चाइना मर्निङ पोस्टले गोप्य स्रोतलाई उद्धृत गर्दै सोधपुछ गर्न मेङलाई लगिएको जनाएको छ। पत्रिकाका अनुसार के कारणले उनलाई लगिएको भन्नेबारे उल्लेख गरिएको छैन। मेङ बेपत्ता भएको भन्दै उनकी पत्नी प्रहरीको सहयोग लिन पुगेपछि अनुसन्धान थालिएको थियो। चिनिया पक्षले मेङको अवस्थाबारे हालसम्म केही उल्लेख गरेको छैन। मेङ बेपत्ता भएको सार्वजनिक भएपछि इन्टरपोलले विज्ञप्ति जारी गर्दै सो घटना फ्रान्स र चीन दुवैका लागि चासोको विषय भएको जनाएको छ। मेङले आफू संसारकै प्रहरीलाई सक्षम बनाउन लागि पर्ने बताएका थिए। मेङ 192 सदस्य रहेको संगठनको अध्यक्ष हुन्, तर दैनिक कार्य सञ्चालनको जिम्मेवारी भने महासचिवको रहेको इन्टरपोलले जनाएको छ। अध्यक्षका रूपमा कार्यकारी समितिको नेतृत्व गर्ने मेङले इन्टरपोललाई परामर्श र निर्देशन दिन्छन्। मेङ चिनिया कम्युनिस्ट पार्टीका वरिष्ठ अधिकारी पनि हुन्। उनीसँग प्रहरी संगठन र अपराधिक न्याय क्षेत्रको 4 दशक लामो अनुभव छ। सन् 2016मा इन्टरपोलको अध्यक्ष निर्वाचित मेङको कार्यकाल 2020 सम्म छ। मेङ यसअघि चीनको सार्वजनिक सुरक्षा मामिलाका भूतपूर्व उपमन्त्री समेत थिए। सन् 2016मा इन्टरपोलको अध्यक्षमा निर्वाचित हुने अघि उनी चीनको सार्वजनिक सुरक्षा मामिला उपमन्त्री थिए। मेङले लागू औषध, अपराधिक न्याय, प्रतिआतंकवाद, सीमा सुरक्षा लगायतका मुद्दामा 4 दशक कार्य गरेको इन्टरपोलले जनाएको छ। इन्टरपोलले विभिन्न देशमा खोजी गरिएका अपराधीलाई पक्राउ गर्न संसारभरि रेड कर्नर नोटिस जारी गर्न सक्छ, तर पक्राउ पूर्जी जारी गर्ने तथा प्रहरी खटाउने अधिकार भने छैन।
बेलायत, अस्ट्रेलिया तथा नेदरल्यान्ड्स सरकारले रुसी सैनिक गुप्तचर निकाय GRUले विश्वकै ठूलो साइबर आक्रमण गरेको आरोप लगाएका छन्। दुई देशले सन् 2016 को अमेरिकी राष्ट्रपतीय निर्वाचन अभियानको लोकतान्त्रिक राष्ट्रिय समितिमाथि आक्रमण गरेको दावी गरेका हुन्। उनीहरूले विश्वका राजनीतिक, व्यापारिक, सञ्चार तथा खेलकुद सङ्गठनमा गरिएका साइबर आक्रमणका लागि GRU जिम्मेवार भएकोमा विश्वस्त रहेको बताएका छन्। बेलायती अधिकारीहरूले GRUले क्रेमलिनको आदेशअनुसार सो कार्य गरेको जनाएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आक्रोशित रूपमा पटक पटक सो आरोप अस्वीकार गर्दै आएका छन्। पुटिनले यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भएको शिखर बैठकमा अमेरिकी राष्ट्रपतीय निर्वाचनमा रुसले हस्तक्षेप नगरेको कुरा गर्नु बेवकुफी भएको बताएका थिए। बेलायतको नेसनल साइबर सेक्युरिटी सेन्टर र अस्ट्रेलिया सरकारले GRUलाई आक्रमणमा सीधा आरोप लगाएका हुन्। बेलायती विदेश मन्त्री जेरेमी हन्टले रुस तथा उसका साझेदारहरूमाथि थप प्रतिबन्ध लगाउने बारे छलफल भइरहेको जनाएका छन्। अस्ट्रेलिया सरकारले रुसी कदम उसको जिम्मेवार राज्यको व्यवहार गर्ने प्रतिबद्धता विरुद्ध भएको जनाएको छ। ल्याटिन अमेरिकाको खाद्यान्नका लागि धनी मानिने मुलुक पेरुका बालबालिका तथा गर्भवती महिलामा कुपोषणको समस्या खतरनाक अवस्थामा देखिएको छ। 3 वर्ष मुनिका हरेक 5 बालबालिका मध्ये 2 जनामा कुपोषणको समस्या रहेको सर्वेक्षणले देखाएको छ। सर्वेक्षण अनुसार 43.6% बालबालिकामा कमसल खानाका कारण कुपोषण हुने र जसका कारण रक्त अल्पता एनेमियाको समस्या रहेको पेरुको तथ्याङ्क मामिला हेर्ने निकायले जनाएको छ। सर्वेक्षण अनुसार त्यहाँका 30% गर्भवती महिलामा रक्त अल्पताको समस्या छ। यसको कारक तत्व भनेको सो अवस्थामा माछा मासुको आहारको आवश्यक परिपूर्ति नभएका कारण रगतमा आइरनको तत्वको कमी भएको अध्ययनले देखाएको छ। पछिल्लो 1 दशक यता पेरुको आर्थिक वृद्धि दर उच्च रहेको भए पनि खाद्यान्नका कारण कुपोषणको दर भने सन् 2011 पछि निरन्तर रहेको बताइएको छ। यसैबीच सरकारद्वारा एनेमियाको कमीलाई घटाउने अभियान स्वरूप राष्ट्रिय अभियान सुरु गरिएको छ। सो अभियानको उद्घाटन गर्दै पेरुका राष्ट्रपति मार्टिन विजकाराले एनेमियाको समस्यालाई न्यूनीकरण गर्नु सरकार र पुरै पेरुवासीको प्राथमिकता रहेको बताए। बालबालिकाको कुपोषणको समस्यालाई आगामी 3 वर्षमा 19% झार्ने लक्ष्य रहेको राष्ट्रपतिले बताएका छन्। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रिणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसङ्ग प्रस्तुत गरिरहेका छौँ। हामीसँग सूचना, प्रविधि र रोचक प्रसङ्ग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि इन्द्रिणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रिणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसङ्गको। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नेपालका इन्टरनेट सेवा प्रदायक कम्पनीलाई यौनजन्य सामग्री भएको वेबसाइटको पहुँचमा रोक लगाउन आदेश दिएसँगै इन्टरनेट प्रयोगकर्ताबाट मिश्रित प्रतिक्रिया आइरहेका छन्। मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा नेपाली समाजको मूल्य मान्यता र सामाजिक सद्भावमा खलल पुगेको तथा समाजमा यौन हिंसा र विकृति सिर्जना गर्न प्रेरित गरेकाले यो कदम चालिएको उल्लेख छ। केहीले यसको खुलेरै स्वागत गरेका छन् भने धेरैले आक्रोश पोखेका छन्। नेपालका प्रमुख आइएसपीहरूले पोर्न सामग्री उपलब्ध हुने सयौं वेबसाइट ब्लक गरिसकेका छन्। यति हुँदाहुँदै पनि ती वेबसाइटका सामग्री हेर्न कम भएको भने देखिँदैन। कारण भर्चुअल प्राइभेट नेटवर्क VPN हो। सार्वजनिक नेटवर्कमा उपलब्ध सामग्रीलाई निजी नेटवर्कमै भए जसरी प्रयोग गर्न यसले सघाउ पुर्याउँछ। सुरक्षा र व्यवस्थापनका दृष्टिले यो निकै प्रभावकारी प्रविधि हो। काठमाडौँका केही IT सम्बन्धी कम्पनीले कार्यशाला पनि आयोजना गर्दैछन्। VPN कसरी प्रयोग गर्ने भनी नेपालमा इन्टरनेटमा खोज्नेको संख्या प्रतिबन्ध पछि झण्डै 70%ले बढेको गुगल ट्रेन्डले देखाएको छ। नेपालमा पोर्न सामग्री हेर्न VPN को प्रयोग बढेको देखिए पनि यसलाई विकल्पका रूपमा भने अर्थ्याइहाल्न मिल्दैन। यसका अनेकौं बेफाइदा बारे पनि युवा जमात सचेत हुन आवश्यक छ। जस्तै सार्वजनिक स्थलमा इन्टरनेट चलाउँदा ब्राउजिङ सुरक्षित हुन्छ भन्ने छैन। त्यस्तो अवस्थामा इन्ट्रुडरलाई आफ्नो ब्राउजिङ क्रियाकलापबाट टाढा राख्न VPN फलदायी सिद्ध हुन सक्छ। फायरवलको उपस्थितिमा इन्टरनेट चलाउँदा ब्राउजिङ सुरक्षित रहनेमा कुनै दुई मत नै छैन। तर VPNले एक तह सुरक्षा थप गरिदिने पक्षलाई पनि नकार्न सकिँदैन। डिजिटल साक्षरता बढेसँगै प्रयोगकर्ताले आफ्नो पहिचान गुमनाम राख्न सामान्य मानिन्छ। VPN प्रयोग गर्न जति रमाइलो छ जस्तो लाग्छ त्यति नै कठिन पनि छ। प्रभावकारी ढङ्गले यसलाई प्रयोगमा ल्याउन आफ्नो नेटवर्क ट्राफिक बारे प्रयोगकर्ता अवगत हुन आवश्यक छ। अझ नेटवर्क टोपोलोजी विभिन्न प्रोटोकल बारे राम्रो ज्ञान हुनेले यसलाई अधिकतम लाभ उठाउन सक्छन्। गतिलो तरिकाले VPN चलाउन मन लाग्ने तर खासै ज्ञान नभएकाका लागि यसको विकल्प हो पेड VPN। केही शुल्क तिरी यसको प्रयोग गर्न सकिन्छ। तुलनात्मक रूपमा यस्ता नेटवर्क निशुल्क नेटवर्क भन्दा सुरक्षित पनि देखिएका छन्। सन् 2015 मा भारतमा पनि पोर्न साइटमा प्रतिबन्ध लगाइएको थियो। त्यस निर्णयले चर्को आलोचना खेपेपछि सो प्रतिबन्ध हटाइयो। चीनमा फेसबुक, गुगल जस्ता वेबसाइट पनि प्रतिबन्धित छन्। तर इन्टरनेट साक्षर समुदायले भने सजिलै प्रयोग गर्ने गरेका वर्डप्रेस र युट्युब जस्ता साइट पाकिस्तानमा प्रतिबन्धित भए पनि त्यहाँ प्रयोगकर्ताको संख्यामा भने कमी आएको छैन।
ह्याकरको पहुँच 5 करोड प्रयोगकर्ताको एकाउन्टमा पुगेको घटनाले फेसबुक फेरि विवादमा तानिएको छ। गत साता एक फिचरमा भएको कमजोरीमा ह्याकरले 5 करोड एकाउन्टको विवरणमा पहुँच पाएको फेसबुकले बिहिबार सार्वजनिक गर्यो। फेसबुकका अनुसार ह्याकरले प्रभावित पारेका 5 करोड एकाउन्ट मध्ये यसका संस्थापक मार्क जुगरबर्ग र कम्पनीका चिफ अपरेटिङ अफिसर शेर स्यान्डबर्गको एकाउन्ट पनि छ। भ्यू एज फिचरमा भएको कमजोरीको फाइदा उठाउँदै यो घटना भएको फेसबुकले सार्वजनिक गरेको छ। भ्यू एज प्रयोगकर्तालाई आफ्नो प्रोफाइलमा रहेका विवरण अन्य प्रयोगकर्ताले कसरी देख्न पाउँछन्, अरूलाई कति जानकारी उपलब्ध हुन्छ भनेर हेर्न मिल्ने फिचर हो। यो फिचरमा भएको कमजोरीको फाइदा उठाउँदै ह्याकरले फेसबुकको एक्सेस टोकन चोरी गरेको कम्पनीले जनाएको छ। यही घटनाका कारण फेसबुक पुनः प्रयोगकर्ताको विवरण सुरक्षित राख्न नसकेको आरोप खेप्न बाध्य भयो। विश्लेषकहरूका अनुसार फेसबुकले युरोपियन युनियन ईयूको पछिल्लो इन्टरनेटमा तथ्याङ्क सुरक्षा कानून जेनरल डाटा प्रोसेस रेगुलेसन अनुसार आफ्नो वार्षिक कारोबारको निश्चित प्रतिशत जरिमाना तिर्नुपर्ने हुन पनि सक्छ। ईयूका लागि फेसबुकले आयरल्यान्डमा कार्यालय राखेको छ। आयरल्यान्डको कानून कार्यान्वयन निकायले विज्ञप्ति जारी गर्दै फेसबुकले प्रयोगकर्ताको एकाउन्टमा ह्याकरको पहुँच पुगेको जानकारी आफूलाई गराएको र यसबारे थप अनुसन्धान भइरहेको जनाएको छ। ईयूको यो कानून अनुसार सोशल मिडिया साइटले आफ्ना प्रयोगकर्ताको एकाउन्ट ह्याक भएको वा तथ्याङ्क चोरी भएको घटना 72 घण्टाभित्र सम्बन्धित देशको निकायलाई जानकारी गराउनुपर्छ। फेसबुकले घटनाको जानकारी 72 घण्टाभित्रै दिए पनि ईयूका प्रयोगकर्ता प्रभावित भए नभएको र फेसबुकको कमजोरी भए नभएको बारे अनुसन्धान भइरहेको डाटा प्रोटेक्सन कमिसन आयरल्यान्डले जनाएको छ। अमेरिकी 2 फेसबुक प्रयोगकर्ताले त क्यालिफोर्नियामा अदालतमा कारबाहीको माग गर्दै मुद्दा पनि दायर गरेका छन्। फेसबुकले प्रभावित 5 करोड प्रयोगकर्ता र जोखिममा रहन सक्ने थप 4 करोड प्रयोगकर्तालाई पासवर्ड परिवर्तनका लागि सुझाव दिएको छ। कसले घटना गराए र कहाँका प्रयोगकर्ता बढी प्रभावित छन् भन्ने जानकारी फेसबुकले सार्वजनिक गरेको छैन। फेसबुकले आफ्नो ब्लगमा यो समस्या पत्ता लागिसकेको र समस्या पनि समाधान पनि भएको जानकारी बाँडेको छ। तर प्रयोगकर्ताको एकाउन्टमा पहुँच पाएका ह्याकरले उनीहरूको विवरण सङ्कलन गरेको वा दुरुपयोग गरेको विषयमा पनि जानकारी नभएको फेसबुकले जनाएको छ। फेसबुक एकाउन्टमा ह्याकरको पहुँचले प्रयोगकर्ताको फेसबुक एकाउन्ट मात्रै नभई फेसबुक एकाउन्ट मार्फत साइन इन गरिएका अन्य साइटहरूमा पनि पहुँच पुग्ने विश्लेषकहरू बताउँछन्। कुनै प्रयोगकर्ताले फेसबुक एकाउन्ट मार्फत टिन्डर जस्ता एपहरू साइन इन गरेका छन् भने एकाउन्टको पासवर्ड लिक हुँदा त्यहाँ पनि ह्याकरको पहुँच पुग्न सक्छ। प्रयोगकर्ताले यस्तो समस्याबाट छुटकारा पाउन हरेक एकाउन्टमा छुट्टा छुट्टै पासवर्ड राख्नुपर्ने विज्ञहरूको सुझाव छ। फेसबुकका माध्यमबाट कता कता लाइभ प्रसारण भइरहेको छ भन्ने जानकारी दिन सुरु गरिएको फेसबुक लाइभ म्याप विवादमा तानिएको छ। केही देशका नक्सा छेउमा देशमा गाभिएको देखाइएकाले यसको विरोध हुन थालेको हो। सो लाइभ म्यापमा नेपाल र भारतबीच सीमा समेत नरहेको देख्न सकिन्छ। प्रत्यक्ष प्रसारण गरिरहेको र धेरैभन्दा धेरै व्यक्तिले एकैपटक हेरिरहेका पेज वा प्रोफाइल मात्र सो नक्सामा समावेश गरिनुलाई पनि धेरैले यसको कमजोरी भनी अर्थ्याएका छन्। सबै लाइभ बारे जानकारी दिन नसक्ने बेहोरा पहिले पनि फेसबुकले जनाइसकेको छ। यस्तै विवादको सामना गरिरहेको फेसबुकलाई आफ्नो छवि सुधार्न अनेक मौका आइरहे पनि त्यसतर्फ ध्यान जानुको साटो यसले थप विवादित कार्य मात्र गरिरहेको देख्न सकिन्छ। जर्मन लग्जरी कार निर्माता कम्पनी आउडीले सान फ्रान्सिस्कोमा आयोजित एक इभेन्ट मार्फत आफ्नो पहिलो इलेक्ट्रिक एसयुभी सार्वजनिक गरेको छ। यो कार एकदमै नयाँ प्रविधिका आधारमा तयार गरिएको छ। आउडीको सो ई-ट्रो 55 क्वाट्रो कारलाई स्पोर्टी एसभ्यू भनिएको छ, जसले एकपटकको फुल चार्जमा 402 किलोमिटर दूरी तय गर्न सक्छ। इलेक्ट्रिक कार भए पनि यसले 0 देखि 96.5 किलोमिटर प्रति घण्टाको गति केवल 5.5 सेकेन्डमै लिन सक्छ। यो कारमा 95 किलोवाटको ब्याट्री युनिट जडान गरिएको छ। यो टेस्लाको इलेक्ट्रिक कारमा भएको ब्याट्री युनिट भन्दा पनि राम्रो भएको बताइएको छ। सो ब्याट्री युनिटलाई 150 किलोवाट चार्जरको सहयोगले 30 मिनेटमै 80% सम्म चार्ज गर्न सकिन्छ। यसको अर्थ अब चार्जिङका लागि घण्टौं पर्खनु पर्ने बाध्यता हुने छैन। आगामी वर्ष अर्थात् सन् 2019 को दोस्रो त्रैमासिकसम्म यो कार बिक्रीका लागि उपलब्ध भइसक्नेछ। यसको अन्तर्राष्ट्रिय मूल्य $74,800 अर्थात् करिब 87 लाख नेपाली रुपैयाँ हुनेछ। आउडीले सन् 2025 सम्म 20 भन्दा बढी इलेक्ट्रिक कारको मोडल ल्याउने जानकारी दिएको छ। यसका लागि आगामी दिनमा इलेक्ट्रिक कारको प्रयोग अझ बढ्ने अनुमान गर्न सकिन्छ।
वर्ल्ड वाइड वेबका प्रणेता टिम बर्नर्स-ले प्रयोगकर्ताका डाटा सुरक्षित गर्ने उद्देश्यले वेब पद्धति परिष्कार परिमार्जन गर्न लागि परेका छन्। मैसाचुसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजी MIT का इन्जिनियर तथा वैज्ञानिक समेत आबद्ध रहेको इन्क्रिप्ट नामक स्टार्टअपले सुरु गरेको परियोजना सोलिडसँग उनले सहकार्य गर्ने बताइएको छ। यस परियोजनाको मुख्य अवधारणा सेवा विकेन्द्रीकरणमा रहनेछ। यस अनुसार एक प्रयोगकर्ताद्वारा निर्मित एप्लिकेसनमाथि कुनै पनि निकायले नभई स्वयं प्रयोगकर्ताकै सर्वाधिकार रहनेछ। कसको डाटा स्टोर गर्ने र कसलाई त्यो बाँड्ने भन्ने निर्णय डेभलपर स्वयंले गर्न पाउनेछ। यो प्रविधि निर्माण हुन सके इन्टरनेटमा नयाँ युगको थालनी हुने प्राविधिज्ञ बताउँछन्। केही समय यता फेसबुक आफ्ना प्रयोगकर्ताको डाटा लिएर त्यति संयमित देखिएको छैन। लीको यो परियोजना फेसबुकका लागि ठूलो चुनौती बनेर आउन लागेको देखिन्छ। कम्पनीका रूपमा सन् 1998 सेप्टेम्बर 4 मा दर्ता भए पनि एक दशक यता गुगलले सेप्टेम्बर 27 लाई आफ्नो वार्षिकोत्सवका रूपमा मनाइरहेको छ। सामान्य सर्च इन्जिनका रूपमा सन् 1997 मा सुरु भएको गुगल विश्वको चौथो मूल्यवान प्रविधि कम्पनी भइसकेको छ। बजार मूल्यका हिसाबले एप्पल, अमेजन पछि माइक्रोसफ्ट र गुगलको प्रतिस्पर्धा छ। प्रयोगकर्ताका हिसाबले गुगल सबैभन्दा धेरै प्रयोगकर्ताको दैनिक जीवनमा जोडिएको कम्पनी हो। सर्च इन्जिन होस् कि युट्युब वा एन्ड्रोइड फोन नै किन नहोस्, संसारमा करोडौं मानिस गुगलसँग दैनिक जीवनमा जोडिएका छन्। गुगलका दर्जनौं सेवाहरू मानिसहरूको दैनिक जीवन यापनकै लागि उपयुक्त हुने खालका छन्। उसका गुगल फोटोजदेखि गुगल म्याप र अर्थसम्मका प्रोडक्टहरू दिनहुँ प्रयोग हुन्छन्। मानिसका लागि सामान्य भन्दा सामान्य प्रश्न सोध्न पनि मिल्ने गुगल सर्च इन्जिन गुगलको परिचय पनि 20 वर्षको अवधिमा यस कम्पनीले धेरै आरोह अवरोध मार्फत थुप्रै परिचय बनाएको छ। सुरुमा एप्पल र त्यसपछि अमेजन ट्रिलियन अमेरिकी डलर कम्पनी बनेसँगै सूचना प्रविधि क्षेत्रमा काम गर्ने ठूला मात्र नभएर साना कम्पनी पनि उत्साहित बनेका छन्। त्यसमाथि अल्फाबेट र माइक्रोसफ्ट तेस्रो ट्रिलियन कम्पनी बन्ने होडमा लाग्दा अन्य व्यवसाय भन्दा आइटीमै भविष्य खोज्नेको संख्या बढ्दै जानु स्वाभाविक नै हो। सोही दौडमा फेसबुक, नेटफ्लिक्स जस्ता कम्पनी पनि लागि परेका छन्। एप्पलको छलाङ आश्चर्य पर्ने खालको पक्कै होइन। यसमा ग्याजेट अत्याधिक मूल्यमा बिक्री हुने गर्छन्। बेला बखत अन्य कम्पनी तथा ग्याजेट समीक्षकले यसका उपकरणमा खोट लगाउने गरेको पाइए पनि तिनको बिक्रीमा कमी आएको छैन। त्यसमाथि एप्पलका उपकरण प्रयोग गर्नुलाई विलासिताका दृष्टिले हेरिनुले पनि यसको व्यवसाय बढ्दो छ। वेब सेवा र प्राविधिक उपकरणमाथि मात्र नभई सानातिना वस्तु समेत आफ्नो ई-कमर्स पोर्टलमा बिक्री गर्ने अमेजन संसारकै दोस्रो ट्रिलियन डलर कम्पनी बनेको हो। यसको अभूतपूर्व छलाङलाई विभिन्न स्टार्टअप ई-कमर्स पोर्टलले प्रेरणाका रूपमा लिएका छन्। यसका संस्थापक जेफ बेजोस अहिले संसारकै सबैभन्दा धनी व्यक्ति बनेका छन्। धेरै वर्षसम्म सर्वाधिक धनीको स्थानमा रहेका बिल गेट्सलाई पछि पारेका बेजोसले अहिले ससाना प्राविधिक स्टार्टअपमा पनि लगानी गरिरहेका छन्। श्रोता, अब लागौं रोचक प्रसङ्गतर्फ। विश्वकै भरपर्दो नक्साका रूपमा स्थापित गुगल म्यापले केवल बाटोको नक्सा मात्र नदेखाएर बाटो वरिपरिका दृश्य समेत समेट्दै लगेको छ। यसका लागि गुगलले करोडौं डलर खर्च गरेर गुगल स्ट्रिट भ्यू निर्माण गरिरहेको छ। 360 डिग्रीमा तस्बिर खिच्ने क्यामेरा प्रयोग गरिएको सो तस्बिरलाई स्टिच गरेर गुगलले आफ्नो सो नक्सा तयार पार्ने गरेको छ। यसरी तयार पारिएको तस्बिर अस्वाभाविक किसिमका देखिन्छन्। गुगल स्ट्रिट भ्यू क्यामेराले खिचेका तस्बिर अनौठो हुनाले ती तस्बिरलाई धेरैले भाइरल समेत बनाउँछन्। यसै क्रममा गुगल म्यापमा देखिएको एक जोडी युवा युवतीको तस्बिर शरीरको तल्लो भागसँग जोडिए जस्तो देखिएको छ भने एउटा पुरुषको खुट्टा मात्र देखिएका कारण सो तस्बिर अनौठो मानिएको छ। हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसङ्ग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौँ। नमस्कार।